You are what you eat, be the rainbow, fill your plate with colors of life, eat good, think good and be good. नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत गर्दछौँ to yet another beautiful episode of My Kitchen, My Rules. उरुषा जोशी उपस्थित भइसकेको छु र सधैँ चाहिँ हामी फेरि पनि आज एउटा नयाँ food destination ma aisakeka chhau. This is Delima Garden Cafe, which is situated at Thamel, yes, heart of Kathmandu. And let's see how the place is going to offer us. We are very much excited for today's episode and hope you are as well. So let's have a sneak peek. This place have a history of 25 long years since 1995 and yes, of course, still standing strong and erect. And the place is really very beautiful. The colors here, a little bit of colors probably will not harm anyone. So beautiful flowers, the garden area is really very tempting and pakai pani yaharलाई पनि यो place मन पर्छ नै होला. And now we are heading on to welcome out today's guest. Let's see who is our guest today. Well, with us today is a very melodious singer. र 20 वर्षदेखिको उहाँ सांगीतिक क्षेत्रमा कार्यरत हुनुहुन्छ र इमेज अवार्डमा पनि नोमिनेसनमा उहाँको गीत दुईपल्टसम्म पनि परेको छ र पक्कै पनि सांगीतिक क्षेत्रमा दार्जिलिङदेखि आएर उहाँको योगदान धेरै नै ठुलो रहेको छ. सो यति बेला हामी स्वागत गर्न चाहन्छौँ आजको भेरी स्पेशल गेस्ट गुनु राई मानन्दरलाई. स्वागत छ यहाँलाई कार्यक्रम. थ्याङ्क यू सो मच यहाँलाई. सो कोरेर प्रेम पत्र एउटा माइलस्टोनै राख्ने गीत भएको छ यहाँको हैन. सो अहिलेसम्म पनि त्यही गीत चलि नै रहेको छ, सबैले मन पराइ नै राख्नु भएको छ. कस्तो लाग्छ? आफूलाई एउटा सपना पनि थियो, खुसी लाग्छ मलाई हैन. 2069 देखिको अहिलेसम्म चलि नै रहेछ एउटै गाना. म पहिला एउटा टिचर एज अ टिचरमा चिनिरहेको मान्छे, तर यो गानाले चाहिँ मलाई गुनु राई मानन्दर भनेर चिनायो. अब एज अ सिंगर हजुर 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 राम्रो भयो. यहाँको अब ब्याकग्राउन्ड भन्नु पर्दाखेरि दार्जिलिङबाट आउनु भएको हो यहाँ. अनि दार्जिलिङबाट चाहिँ धेरै हामीले श्रद्धेय कलाकारहरू पनि हामीले पाएका छौँ नेपाली सांगीतिक क्षेत्रले. सो यहाँको इन्ट्रेस्ट चाहिँ कसरी अब नेपाली सङ्गीतमै आउने भनेर कसरी चाहिँ इन्ट्रेस्ट लाग्यो त? म पहिलादेखिको गाउँथेँ, दार्जिलिङमा हुँदादेखिको गाउँथेँ मैले. एसएलसी पछि मैले गएको थिएँ. म एउटा ब्यान्डमा पनि आबद्ध थिएँ, आरती ब्यान्डमा, जसले मलाई चाहिँ एउटा सिङ्गर बनायो भनौँ. आरती ब्यान्ड म कहिले पनि बिर्सिँदिनँ होइन. अनि त्यहाँ अब हिन्दी गानाहरू पनि गाउने थिएँ. तर मेरो आमा पनि यो म्युजिक फिल्डमै हुनुहुन्थ्यो, उता अमर गुरुङ दाईहरूको गाना गाउनुहुन्थ्यो. त्यो कारणले गर्दा आमाकोबाट पनि मैले एउटा सिक्ने मौका पाएँ, अवसर पाएँ. हजुर, त्यो कारणले गर्दाखेरि पहिला अब एसएलसी पछि चाहिँ मेरो चाहिँ एकदम मलाई मन परेको ओम विक्रम दाई र सुकमित गुरुङको दिदीको गानाहरूबाट पनि इन्स्पायर भएको म. हजुर, अनि त्यसपछि अब यहाँ नेपाल आउने मौका पाएँ र त्यसपछि लेट्स ट्राई वान्स भनेर मैले यो नेपाली गाना फर्स्ट मैले यहाँनिर सुरु गरेँ, तर राम्रो पनि भयो. अनि त्यो बेलामा मेरो कमल खत्रीसँग भेट भयो. हजुर हजुर. सो त्यो फर्केर हेर्दाखेरि र अहिलेको समयमा म्युजिक फिल्डमा के कस्तो बदलाव आएको अथवा यहाँलाई के कुरा चाहिँ मनपर्छ नेपाली साङ्गीतिक क्षेत्रमा? अब हाम्रो पालामा त धेरै गाह्रो भएको थियो होइन. अब अहिलेको जेनेरेसनहरूलाई त धेरै नै राम्रो छ होइन. अब विभिन्न प्रकारको टेक्नोलोजी अब राम्रो टेक्नोलोजीहरू पाइराख्नु भएको छ, तर हाम्रो पालामा अलिकति गाह्रै थियो. र पनि अहिलेको जेनेरेसन अनुसार चाहिँ इट्स क्वाइट डिफ्रेन्ट र म्युजिकमा राम्रो पनि भइरहेछ. अहिले चाहिँ पनि एउटा रियालिटी शोमा आबद्ध हुनुहुन्छ भनेर. हजुर हजुर. म एउटा क्यारियोके इन्टरटेनमेन्ट सोमा, रियालिटी सोमा म आबद्ध छु. सिजन 1 मा पनि म एउटा जजको रूपमा काम गर्ने मौका पाएँ र सिजन 2 मा पनि गरेँ. अब अहिले हाम्रो सिजन 3 पनि सुरु हुन लागेको छ, त्यसमा पनि मैले मौका पाएको छु. खुसी लागेछ. क्यारियोके इन्टरटेनमेन्टलाई थ्याङ्क यू सो मच पनि भन्न चाहन्छु. र हाम्रो अहिले क्यारियोके इन्टरटेनमेन्ट को लागि फर्महरू अब
वितरण भइरहेको छ र म्युजिकमा अब मनपर्ने म्युजिकमा इच्छा हुने भाइ बहिनीहरूलाई चाहिँ वेलकम गर्न चाहन्छु म हजुर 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 एकदम हजुर सो हाम्रो सोको नामै माई किचन रहेको छ र यहाँ पनि एउटा सफल गृहिणी हुनुहुन्छ किचनमा कतिको रमाउनुहुन्छ यहाँ किचनमा चाहिँ मलाई त्यति मतलब हुन्छ नि लाइक अब म यस्तो मिठो खाना बनाउने चाहिँ होइन तर म साधारण सिम्पल खाना चाहिँ बनाउँछु म भेराइटी यो अब खाना चाहिँ म बनाउँदिनँ हजुर सो यहाँले बनाउनुहुने फेभरेट डिस चाहिँ के हो त म त दाल भात तरकारी नेपाली र अब म मोमो बनाउँछु अनि चाउमिन बनाउँछु अनि आलु पुरी आलुदम पुरी यस्तो बनाउँछु म सो दार्जिलिङको अलिकति इन्स्टिङ आउँछ यहाँको किचनमा हजुर एकदमै मोमोमा त एकदमै चिकन मोमो भेज मोमो एकदमै बनाउँछु सबै नेपालीको मन पर्ने पनि हो हजुर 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 सो केही क्वेशनहरु रहेको छ सो मरमसलाहरु धेरै प्रयोग हुन्छ होला यहाँको किचनमा यहाँलाई मन पर्ने मसलाहरुको केही नाम लिनु पर्दा कुन कुन हुन्छ हजुर म चाहिँ अब त्यही अब तिखालाल भन्ने एउटा मसला छ जो चाहिँ एकदम आलुदमको लागि राम्रो हुन्छ त्यो तिखालाल चाहिँ अनि त्यसपछि अब बिएमसी मसला भयो अनि धुलो जिरा भयो त्यो पनि मसला हैन अनि अब चिली पाउडर भयो त्यस्तै युज गर्छु हजुर सो यहाँ अलिकति टक्क खानु पर्ने अदुवा लसुन टक्क परेको अलिकति खुर्सानी भएकोमा पर्नुहुन्छ कि सिम्पल खानु हेल्दी खाऊ भन्नेमा पर्नुहुन्छ म चाहिँ सिम्पल हेल्दी खाऊ भन्नेमै परेको छु हजुर मलाई त्यो अलि चाहिँ ओइली चाहिँ मन पर्दैन हजुर सो मेन्टेन पनि भइराख्नु भएको हजुर यसको राज के होला यसको राज पनि अब खानामा अलिकति म केयर गर्छु हजुर त्यो म अब ओइली अब त्यस्तोहरू खाँदिनँ बेसी फ्याट भएको पनि खाँदिनँ होइन अब अमिलो पिरो त्यतिकै भएको पनि मलाई मन पर्दैन अनि खाना पनि सिम्पलै हुन्छ अब भने हामी सिम्पल मान्छेको हजुर अल टाइम फेभरेट सङ सुन्न चाहन्छौँ खोलेर प्रेम ब्रदर प्लिज यति बेलाको लागि थ्याङ्क यू सो मच म अब गीत गाउँदैछु मेरो गाना सुन्नुभएको छ होला यो त सबैजनाले सुन्नु नभएको छ भने पनि सुनिदिनु होला हजुर कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन तिम्रो मायामा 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 म त परे छायामा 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 तिम्रो मायामा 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 थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच र यहाँको यसको सेकेन्ड सिजन आई मिन टु से नेक्स्ट भर्जन पनि आउँदै छ हजुर यो मैले अब भर्खरै हाम्रो मिटिङहरू पनि सिद्धिएको छ र पार्ट 2 को लागि हामीले अब प्रोसेसमा जाँदैछौँ हजुर पार्ट 2 चाहिँ म ल्याउँछु बजारमा हजुर यसको लागि धेरै धेरै शुभकामना थ्याङ्क यू हजुर हामी बुनुराई मानन्दरको अर्को गीत पनि सुन्न पाऊँ भन्ने थ्याङ्क यू सो मच हजुर र अब भने हाम्रो निकै एक्साइटिङ गेम रहेको छ यसमा ब्लाइन्ड फोल्ड गरेर चाहिँ यहाँले खाना के हो भनेर गेस गर्नुपर्ने हुन्छ टेस्ट एन्ड गेस सेगमेन्टमा यति बेला हामी जाँदैछौँ एन्ड वी आर एक्साइटेड फर टुडेज डिस फ्रम डेलीमा गार्डन क्याफे सो यति बेलाको लागि चाहिँ यहाँलाई म यो ब्लाइन्ड फोल्ड दिन चाहन्छु हजुर हाम्रो फुड चाहिँ यहाँको लागि स्पेसली आइसकेको छ र यो सर्भिङ त निकै नै राम्रो हामीलाई साइड प्लेट एउटा ल्याइदिनुहोस् न है सर्भिङ इज रियली भेरी गुड यो साउन्डले के गेस गर्नुभयो यहाँले गर्दैछु ओके थ्याङ्क यू सो यहाँलाई यो साउन्ड सुन्दाखेरि के हो के खानेकुरा आएको जस्तो लागिरहेको मलाई चाहिँ सिजलरै जस्तो लागिरहेको सिजर हजुर ओके नजिकै हो तर ठ्याक्कै त्यो चाहिँ होइन यहाँको स्पेसल डिस रहेको छ यो चाहिँ है हजुर सो अब त हामी यहाँलाई यो डिस सर्भ गर्छौँ यहाँले गेस गर्नुपर्ने हुन्छ सो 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 कसरी सर्भ गरौँ भने यहाँलाई पोल्न सक्छ होइन यसले सो यहाँलाई म फोर्क दिँदैछु अगाडि आउनुहोस् न हात हजुर फोर्क दिँदैछु यो फोर्क है सो मैले तपाईँलाई कसरी गाइड गरौँ भनेर म सोचिरहेको छु इट्स भेरी डिफिकल्ट है अब नट भेरी डिफिकल्ट
बट देन पोल्छ भनेर चाहिँ मलाई अलिकति डर लागिरहेछ इज इट भेरी हट इट इज सो बुनुजीलाई म आफैले सर्भ गरेर खुवाउँदैछु आज ओके दिस वान सो यहाँले आफैले सर्भ गरेर खुवाउनुहुन्छ कि अथवा घरमा पनि लाइक कस्तो हुने गर्छ यहाँको घरको सर्भिङ चाहिँ होइन आफू आफूले गर्छ हाम्रो चाहिँ हजुर सो यहाँको अगाडि मैले प्लेट राखिदिएको लेट मी इभन मोर कार्नेस दिस ल यहाँको अगाडि मैले प्लेट राखिदिएको छु सो यहाँले टेस्ट गरेर ग्यास गर्नुपर्ने हुन्छ अलिकति अगाडि लाइक प्लेट यहाँको अगाडि छ हजुर अलिक अगाडि आउने म अर्को हात दिनुहोस् न म गाइड गर्छु सो यहाँलाई यो प्लेट यहाँ छ सो यहाँले ग्यास गर्नुपर्ने हुन्छ अब यहाँ खानेकुरा सबै थोरै थोरै राखिदिएको छु मैले सो यहाँले ग्यास गर्नुहोस् अब फोर्कले लगाउनुहोस् अनि खानुहोस् अनि खाएर ग्यास गर्ने खाएर ओके खानेकुरा आएको छ अलिकति त्यसमा आएको छ आएको छ प्लेट उठाएर लिनु भए पनि हुन्छ यहाँको इजी कसरी कम्फर्टेबल हुन्छ त्यसरी खानुभयो हुन्छ ओके यो के भयो यो त सजिलै होला सँगसँगै खाँदै जानु सबै त्यहाँ 4-5 राखेको छु मैले होइन सो त्यो नजिक यस ठ्याक्कै ओके अलिकति मेहनत अलिकति प्रेसर लगाउनु पऱ्यो ओके सो ठिकै छ सो यो के हो जस्तो लाग्यो यहाँलाई यो खाइसक्नु भएपछि भन्नुपर्छ भने हजुर पास्ता पनि होइन फर्स्टको चाहिँ के थियो सिजलर ए होइन नुडल्स नुडल्स ओके नुडल्स इज करेक्ट नुडल्स सेकेन्ड खानुभएको सेकेन्ड ससेज हो ससेज ओके भेरी नियर अब नेक्स्ट अर्को पनि छ त्यहाँ अर्को पनि खाइहेर्नुहोस् न त्यही प्लेटमा छ मैले मजाले सर्भ गरेको छु अलि अगाडि अलिकति मकातिर अलिकति अझ मकातिर यस अलिकति अब अलिकति प्रेसर अब प्रेसर लगाउनुहोस् अनि खानुहोस् ओके पोटेटो द्याट्स करेक्ट सो नर्मली यहाँले अब गेस गर्नुभएको चाहिँ मिली नै रहेको छ अब चाहिँ यहाँको अर्को स्पेसल टेस्ट आउँदैछ वी आर सर्भिङ यु नेक्स्ट टेस्ट पनि सो यसलाई चाहिँ साइडमा लगाइदिन्छौँ हामी ओके दिस लुक्स भेरी गुड सो फेरि पनि मैले यहाँलाई अर्को फर्क दिएँ हजुरको हात अगाडि ल्याउनुहोस् न यो फोर्क मैले यहाँ दिएँ यो हात मैले यता गरेँ ओके सो यहाँले अब त्यहाँ धेरै कुराहरू छ यहाँले मजाले अब खान सक्नुहुन्छ त्यो आइसकेको छ खानुहोस् अनि भन्नुहोस् के हो भनेर चप्सी चप्सी होइन आम सो सरी चप्सी चाहिँ होइन यो चप्सी होइन ग्रिन कुरा खानुभएको थियो यहाँले चप्सी गेस गरिदिनु भयो सो त्यो यस त्यो के होला क्रन्ची पनि छ जस्तो देखिरहेको छ टोफु पनि होइन अब अर्को एउटा ओ माय गॉड आज त है अर्को एउटा तर्फ जाउँ अनि त्यसपछि त्यही फुड आयो भने चाहिँ ओके इट्स द सेम वान हो होइन खानुहोस् न फेरि टोफु नै लाग्यो यहाँलाई टोफु ओके नो वरिज सो अब भने हामी ब्लाइन्ड फोल्ड खोल्छौँ अनि यहाँले के आँखाले हेरेरै के डिस हो भनेर भन्नुहोस् अनि ब्लाइन्ड फोल्ड खोल्छौँ हामी खोल्ने हजुर माय गॉड कस्तो लाग्यो ब्लाइन्ड फोल्ड निकालिसक्नु भएपछि एकदम गाह्रो भएको थियो
गाह्रो भयो सो यो चाहिँ अमेरिकन चप्सी हजुर अमेरिकन चप्सी होइन यहाँको चाहिँ यो सिजलर काइन्ड अफ भेरी नियर टु सिजलर बट यसलाई चाहिँ कन्टिनेन्टल चिकन स्टिक भनेर भनिँदो रहेछ डिफ्रेन्ट अर्को भेराइटिजमा पनि पाइन्छ नन भेजमा सो दिस इज चिकन स्टिक अनि यहाँलाई यसको प्रेजेन्टेसन कस्तो लाग्यो एकदम राम्रो छ पहिला चाहिँ मैले त्यो आवाज आउँदाखेरि चाहिँ सिजलर नै हो जस्तो लागेको थियो होइन तर अब डिफ्रेन्ट काइन्ड अफ यहाँले त सागलाई नै हुन्छ नि स्पेनिसलाई त चफी भन्दिनु त्यो त अलिकति अन्दाज भएन ओके एनिवेज यहाँलाई कस्तो एक्सपिरियन्स लाग्यो हाम्रो सोमा आउनु भएर एकदम खुसी लाग्यो राम्रो लाग्यो राम्रो छ यो प्लेस कस्तो लाग्यो यहाँलाई ठाउँ दिल्लीमा राम्रै छ म पहिलाचोटि पनि आएको थिएँ दुई तिनचोटि योसँग थर्ड होला हजुर हजुर राइट निकै नै रमाइलो भएसँग यहाँसँग कुराकानी गर्नको लागि सो अपकमिङ प्रोजेक्ट चाहिँ यहाँले प्रेम पत्र पार्ट 2 आउँदैछ भन्नुभयो पार्ट 1 जस्तै हुन्छ अथवा अलिकति भिन्न टेस्ट आउँछ कि अथवा कस्तो हुनेछ त्यो प्रोजेक्ट चाहिँ अब काम गरेपछि त राम्रै गर्नु परिहाल्छ होइन तर म नआएको पनि धेरै ग्याप भएको छ त्यो कारणले गर्दाखेरि अब प्रेम पत्र टाइपको चाहिँ हुँदैन तर मेलोडिस अब गाना चाहिँ एकदमै राम्रै दिने प्रयासमा छु हजुर त्यो लिरिक्सहरू कम्पोजिसनहरू हेरिरहेको छु तर आएपछि राम्रो नै हुन्छ फर स्योर यहाँको गीतमा हामी पनि प्रतीक्षा गर्नेछौँ एन्ड थ्याङ्क यू सो मच आजको समयको लागि So yes, we do had today very melodious singer Bunu Rai Mananda with us. र उहाँले खानु भएको यो special green salad and chicken stick from Delima Food Cafe looks really very tempting. र बनेको कसरी छ भनेर चाहिँ अब हामी straightly behind the scenes यानी कि किचन तर्फ जाँदै छौँ. नमस्कार, म डेलिमा गार्डन क्याफेको सेफ झम्कनाथ चौलागाई. भर्खरै सेलिब्रेटी गेस्टले खानु भएको चिकन स्टेक विथ ग्रिन सलाद बनाउन गइरहेका छौँ. यसको लागि चाहिने सामग्री यस प्रकार रहेका छन्. यसको लागि चिकनको लेग पार्ट छ. लेग पार्टमा चाहिँ हामीले सल्ट अनि पेपर, यो चाहिँ गार्लिक, यो मस्टर्ड पेस्ट अनि यो ओस्टर सस. यसलाई अब म्यारिनेसन गर्ने. यसमा हामी रोजमेरी हाल्छौँ, फ्रेस रोजमेरी. अब यसलाई चाहिँ म यता सरलाई ग्रिल गर्न दिँदैछु. ओलिभ ओइल हालियो, त्यसपछि चिकन ग्रिल गर्छौँ. यसलाई चाहिँ हामी 10 मिनट पकाउँछौँ. रोस्ट पोटैटोको लागि गार्लिक, ओस्टर सस, सल्ट, पेपर म्यारिनेट गरेर यसमा साइडमा ग्रिल गरौँ. त्यसको लागि एक पिस ह्याम राख्छौँ चिकन स्टेकको लागि. यसको लागि हामी ब्राउन सस बनाइरहेका छौँ. यसलाई चाहिँ हामी बटर हाल्छौँ थोरै. यसको लागि चाहिँ हामी पहिला गार्लिक हाल्छौँ.
अनि यसमा स्लाइस मसरुम हाल्छौँ हामी, स्लाइस मसरुम। एकदम सस्ता थियो, यसलाई हामी एकछिन यता राख्छौँ। यसपछि हामी सोते भेज बनाउन गइरहेका छौँ। यसको लागि ओलिभ ओइल थोरै, थोरै बटर, यसको लागि सोते भेज, ब्रोकाउली, काउली, गाजर, सिमी, यसको लागि सल्ट हालौँ थोरै, अब यसपछि सोते नुडल बनाउन गइरहेका छौँ। थोरै सल्ट हालौँ, थोरै पेपर, यसलाई साइडमा राखौँ। हाम्रो चाहिँ यो ब्राउन सस रेडी भयो, तताएर हैन, बनाएर रेडी भयो। चिकन स्टेक भयो हैन। अब त्यसको लागि चाहिँ डाडु तताउँछौँ हामी, यो रम बालेर हाल्नको लागि हैन। यो भन्दा पातो छेउछाउ नडढोस् भन्नको लागि हैन। यसको साइडमा बोइल भेज, ब्रोकाउली हाल्यौँ, त्यसपछि गाजर हाल्यौँ, यसको रोस्ट पोट्याटो हालौँ अब साइडमा, त्यसपछि बटर नुडल हालौँ, त्यसपछि ह्याम साइडमा राखौँ, त्यसपछि चिकन राखौँ, यता राखौँ, तात्यो। अब यसलाई यता राखौँ, यो तताउँ, यसलाई चाहिँ हामी ब्राउन सस राख्छौँ। चिकन स्टकबाट बनाउँछौँ, यसमा चाहिँ स्टक बनाएर रु भुटेर अनि स्टक हालेर बनाउँछौँ। अनि त्यसमा चाहिँ सल्ट, पेपर, सेलरी, रोजमेरी यति हाल्छौँ। यसमा अब थोरै बटर हाल्छौँ, यसमा हाल्छौँ। यता हामी चाहिँ यता साइडमा राखेर हैन, यसलाई चाहिँ रम हालेर हैन, रममा बालेर यसलाई यसरी नै सर्भ गर्छौँ, बाल्दै लान्छौँ। चिकन स्टेकसँगै लैजानको लागि ग्रिन सलाद तयार गर्दैछौँ। यो मिक्स लेटुस, एभोकाडो क्युब्स, टमेटो,
crouton, toast bread, black olives, and lemon dressing, mustard, garlic, olive oil, lemon, salt, pepper. अब मिक्स गर्न गइरहेछु। प्लेटमा हाल्न गइरहेछु। टपमा चाहिँ पाउरोटीको टुक्रा रोस्टेड सर्भ गर्नको लागि रेडी भयो ग्रिन सलाद। To get to know more about the cafe, now we are heading on to talk to one of the owners of the cafe. So let's see what he have to say about his place. डेलिमा गार्डन क्याफेको बारेमा भन्नुपर्दा डेलिमा गार्डन क्याफे 1995 मा हामीले इस्टाब्लिस गरेर अहिलेसम्म हाम्रो कस्टमरहरूको मायाले अहिलेसम्म हामी राम्रै छौँ। हामीले चाहिँ अहिले आएर हाम्रो रेस्टुरेन्टले चाहिँ प्रोभाइड गर्ने कन्टिनेन्टल एसियन कन्टिनेन्टल फ्युजन फुडहरू हामीले प्रोभाइड गर्दैछौँ। अब हाम्रो कस्टमरहरूलाई हैन खुसी दिनको लागि एकदम सेटिस्फ्याक्सन दिनलाई अब खानाहरू उहाँहरूले भनेको जस्तो उहाँहरूको खाना हामीले उहाँको चोइसको खाना हामी बनाउँदैछौँ। हामी आउने कस्टमरहरूलाई पनि सोधी उहाँहरूको खाना के हो कस्तो लाग्यो भनेर हामी सोधी उहाँहरूको खुसीको लागि हामी खाना चाहिँ गर्दैछौँ। थमेल 7 घुम्तीको पहिलो कर्नरमा पर्छ यो रेस्टुरेन्ट। तपाईँहरूलाई आउन सजिलो छ। तपाईँहरू सबै मेरो कस्टमरहरूलाई वेलकम। We are nearly to the end of our today's My Kitchen, My Rules. र पक्कै पनि यहाँले हाम्रो शोजहरू इन्जोय गरिराख्नु भएको होला, टेलिभिजनमा हेरि पनि राख्नु भएको होला, or else यहाँले युट्युबमा पनि हामीलाई My Kitchen इमेज च्यानल भनेर सर्च गरेर हेर्नु हुँदाखेरि पाउन पनि सक्नुहुन्छ। एन्ड प्लिज लेट अस नो अबाउट यो जेन्युन रिभ्युज कस्तो लागिरहेको छ यहाँलाई हाम्रो सो। हुन त हामीले फेस टु फेस रिभ्यू पनि निकै नै राम्रो पाइरहेका छौँ, बट देन यस योर रिभ्युज आर मस्ट। वी आर देयर अन टिकटक as well, so image channel page raheko cha. If you have anything and any suggestions to give to us, please let us know about that. We will be taking those suggestions ani agami कार्यक्रममा haru त्यसमा अझै पनि राम्रो बनाउने छौं. So this is me Urusha Joshi with our whole team of My Kitchen, My Rules signing up for today. Thank you so much for watching and keep watching, keep eating and enjoy your life. Bye bye.